मिलेका दन्त लहर, आकर्षक र जिज्ञासु आँखा, बान्की परेको जुडाल, सुन्दर अनुहार, आकर्षक बदन अनि चञ्चले भावभङ्गी, यस्तो विशेषता बोकेकी युवतीसँग जो कोही पनि नजिक हुन चाहन्छ, डेट गर्न चाहन्छ, तर यौन प्रस्ताव त राखिहाल्न मिल्दैन नि। यस्तै विशेषता बोकेकी एउटी सुन्दरी हुन् मिस पवि अर्थात् पवित्रा साकी। उनीसँग एकजना निर्देशकले यौन प्रस्ताव राखेका छन्। हुन त अरूले पनि राखे होलान्, तर मिस पविले एउटा मात्रै कथा सुनाएकी छिन्। सुरुमा चाहिँ राम्रो तरिकाले कुरा गर्ने होइन, मैले मुभीको लागि कास्टिङ खोजेको, फेरि हजुरको टिकटक हेरेर चाहिँ एकदमै राम्रो लाग्यो यस्तो उस्तो भनेर भन्ने होइन। अनि पछि चाहिँ के अरे हजुरसँग स्टे गर्न पाइन्छ भन्ने खालको भनेको के मलाई। कोरोना कालको लकडाउन पछि नेपाली समाजमा परिचित नाम बनेको हो मिस पविको। सामाजिक सञ्जाल टिकटकबाट एकाएक चम्किएकी मिस पविको सङ्घर्षको यात्रा लामो भने छैन। आफ्नै गाउँघरमा डोटेली भाषामा बनाइएका टिकटकले सञ्जालको दुनियाँमा छाउन थालेकी उनी त्यस यता निरन्तर चर्चामा छिन्। अहिले यौन प्रस्तावको कुराले फेरि उनी चर्चाको शिखरमा पुगेकी छिन्। एक वर्षको अवधिमा 3 दर्जन जति म्युजिक भिडियोमा आइसकेकी मिस पविलाई यौन प्रस्ताव राख्ने निर्देशक को होला। राधिकासँग पोडकास्ट नामको युट्युब कार्यक्रममा अन्तर्वार्ता दिँदै पविले यो कुराको खुलासा गरेकी हुन्। तर निर्देशकको नाम भन्ने उनले लुकाएकी छिन्। उनकै भनाइ पत्याउने हो भने यस्तो प्रस्ताव गर्ने निर्देशकहरू धेरै छन्। कता कताबाट नम्बर लिएर चाहिँ कस्तो कस्तो नराम्रो नराम्रो मेसेजहरू गरेको कि मलाई व्हाट्सएपमा होइन। मिस पविले सानै छँदा पनि आफूमाथि यौन शोषण भएको खुलासा गरेकी छिन्। आफ्नै गाउँको नाता पर्ने एक व्यक्तिले काठमाडौँमा काम दिलाइदिने आश्वासन दिएर पहिलो पटक अन्जान सहर काठमाडौँमा ल्याएको थियो। पछि उक्त व्यक्तिले साथीहरू मार्फत यौनका लागि प्रस्ताव राखेको र 3 दिनसम्म होटलमै राखेको उनले खुलासा गरेकी छिन्। फेसन डिजाइनरको कोर्स सिकेकी मिस पविले सानोमा मात्र होइन ठुलो भएपछि पनि यौन दुर्व्यवहार भोग्नु परेको छ, जुन हृदय विदारक छ। टिकटकले उचाइ बढाएपछि पनि उनीमाथि कुदृष्टि राख्ने र सिधा सिधा यौन प्रस्ताव राख्नेहरूको नाम भने उनले सार्वजनिक गर्न सक्नुपर्छ, अनि मात्रै उक्त व्यक्तिहरूमाथि कारवाही भएर भविष्यमा यस्तै प्रकृतिका घटना दोहोरिने छैनन्। सुदूरपश्चिमको डडेलधुरा अमरगढी नगरपालिकामा जन्मेकी पवित्रा साकीले लकडाउन ताका डडेलधुराकै घटालथान मन्दिरमा लागेको मेला हेर्न जाँदा मेलाको अनुभव स्थानीय भाषामा 20 सेकेन्डको भिडियो बनाएर टिकटक मार्फत सेयर गरेकी थिइन्। उक्त भिडियोलाई 2 दिनमै झन्डै 3 लाख मानिसले हेरे। त्यही पहिलो उनको भिडियो जीवनको माइलस्टोन बनिदियो। त्यसपछि उनले दैनिक सुदूरपश्चिममा प्रयोग हुने डोटेली भाषाको प्रयोग गर्दै हजारौँ भिडियो बनाइन्, जुन सर्वाधिक रुचाइए पनि। चर्चा यतिसम्म चुलियो कि उनलाई काठमाडौँ आएर म्युजिक भिडियो खेल्न प्रस्ताव आउन थाल्यो। अहिलेसम्म उनले दर्जनौँ म्युजिक भिडियो, मेरी बासै लगायतका टेली श्रृङ्खलादेखि विज्ञापनसम्ममा आफ्नो अभिनय थालेकी छिन्। घरको जेठी छोरीको रूपमा जन्मेकी उनको बाल्यकाल मामाघर र आफ्नो घरमा घाँस दाउरा गर्दै र पढ्दै बितेको थियो। आमा बुबा र एक भाइ तथा एक बहिनीकी दिदी मिस पविले ठुलो आँट बोकेर आफूमाथि भएको यौन दुर्व्यवहारबारे बोल्न सकेकी छिन्। उनलाई नगरकोट लैजाने भन्दै यौन प्रस्ताव राख्ने निर्देशकको अहिले खोजी भइरहेको छ।